Barcelona को चाहिँ Catedral चर्च को नजिक आइसकेको छु र यो 13 शताब्दी 13th century मा बनेको ठाउँ हो र यो चर्च हो र यहाँ चाहिँ मान्छेहरु प्रे गर्नको लागि चाहिँ आउँछन् सो that's a view you can see here from here that is the Catedral Church in the Barcelona wait a minute I'll show you more view from here from the plaza Catedral this is the plaza of Catedral Church so हामीहरू देख्न सक्छौँ मेरो पछाडिपट्टि भ्यु यतापट्टि राम्रो भ्यु देखिएको छ यो चाहिँ प्लाजा त्यसै मान्छेहरू ओहोरदोहोरो गर्नको लागि बनाइएको छ भने म पछाडिपट्टि घुमेर सर देखाउँछु एक्ज्याक्ट यो क्याथेड्रलको चाहिँ चर्चको भ्यु सो मेरो पछाडिपट्टि तपाईँ देख्न सक्नुहुन्छ दिस इज द क्याथेड्रल चर्च इट्स ब्युल बाई 13th century especially for the worship of the Christian people so that was Catedral Church बार्सिलोनाटा बिचको नजिक आइसकेको छु तपाईँहरू देख्न सक्नुहुन्छ यो भ्यू यतापट्टि साइड यो बिच साइड भयो त्यही अहिले चाहिँ मान्छेहरू एकदमै देख्न सक्नुहुन्न तपाईँहरू किनकि यो कोरोना भाइरसले गर्दाखेरि अझै पनि यो ठाउँमा मान्छेहरू आउनको लागि डराइरहेको छन् र केही मान्छेहरू आउँछन् तर त्यति मान्छे देख्न सकिँदैन लगभग खाली नै छ सो यो कोरोनाको सङ्क्रमणको कारणले र म आज चाहिँ धेरै समयपछि यो वेबाट चाहिँ हिँड्दै यहाँको स्थिति कस्तो रहेछ त भनेर बुझ्नको लागि पनि मलाई यो ठाउँ यसो घुम्न मन लाग्यो आएर हेर्न मन लाग्यो सो एकदमै न्यून मान्छेहरू छन् शून्य शून्य मान्छेहरू छन् र यो स्पेसली पर्यटकीय ठाउँ हो तर के गर्ने कोरोनाको कारणले गर्दाखेरि चाहिँ सबैजना चाहिँ अहिले घरमै थुनिएर बस्न बाध्य हुनु परेको छ सो यो बार्सिलोनाटाको चाहिँ यो बिच एरिया ओके तपाईँहरू हेर्दै गर्नु होला र अरू थप केही दृश्यहरू तपाईँलाई देखाउनेछु सो किप वाच
हजुर अहिले चाहिँ म यो समुद्री तटको छेउमा एउटा राम्रो पार्क बनाइएको छ त्यो पार्कमा आइसकेको छु र पार्कको चाहिँ एउटा रमाइलो छुट्टै आनन्द हुन्छ हरियालीमा बसेर केही समय स्पेन्ड गर्दाखेरि एकदम रमाइलो हुन्छ सो यो हरियाली मलाई चाहिँ ठ्याक्क खिच्न मन लाग्यो सो अलिक घाम पऱ्यो आँखामा त्यसले अलिक मेरो आँखा चाहिँ सानो देखिन्छ त्यो राम्रो गार्डन यहाँ बनाइएको छ यो चाहिँ तपाईँको समुद्रको तट यहाँ छ भने त्यसको अलिकति केही पर यहाँ राम्रो गार्डन बनाइएको छ मान्छेहरू बसेर पिकनिक स्पोट जस्तो बनाइएको छ सो मलाई एकदमै राम्रो लाग्छ यो ठाउँ हरेक पटक आउँदाखेरि म यो ठाउँमा चाहिँ आएर एकछिन केही समय चाहिँ व्यतीत गरेको हुन्छु सो र यहाँ विभिन्न किसिमका रुख बिरुवाहरूदेखि लिएर हरेक कुराहरू यहाँ मिलाएर सजाएर राखिएको छ सो यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ समुद्रको भ्यू सो यहाँबाट पनि समुद्रको भ्यू हेरेर चाहिँ रमाइलो गर्न रमाइलो आनन्द लिन सकिन्छ सो यहाँ बसेर चाहिँ केही समय बसेर हेर्दा साँच्चै नै एकदमै आनन्द आउँछ सो तपाईँहरू पनि यो ठाउँमा आउनुभयो भने यो बार्सिलोना बगादेल मार भनेर भन्छ होइन यो मार भनेको चाहिँ स्पेनिसमा चाहिँ सिलाई मार भन्छ त्यसैले चाहिँ त्यो मार भनेर आएँ है मार भनेको फेरि नेपालीमा मार भन्न खोजेको होइन त्यो नसुस्नु होला सो यो समुद्रको तट नजिक आएर चाहिँ तपाईँहरू यो भ्यूको चाहिँ रमाइलो आनन्द लिन सक्नुहुन्छ सो यतापट्टि एउटा पनि देख्न सक्नुहुन्छ यदा अब एन्टिलाइट पर्छ होला सायद त्यसरी राम्रोसँग देख्न सकिँदैन सो यहाँबाट तपाईँहरू सिधै स्ट्रेट जानुभयो भने बार्सिलोना बिच पुग्छ र म त्यही बाटो हुँदै म यता फर्किँदैछु र बार्सिलोना बिच पनि क्रस गर्नुभएपछि तपाईँले चाहिँ होटल डब्लु होटलमा पुग्नुहुन्छ र म चाहिँ त्यहाँबाट फर्केर आएको सो अब चाहिँ बिस्तारै तल लाग्दैछु सो तल लाग्ने क्रममा चाहिँ म तपाईँहरूलाई चाहिँ सानो दृश्य कैद गरेर देखाउनु मन लाग्यो सो कस्तो लाग्छ कमेन्ट गरेर तपाईँहरू भन्नु होला र हेर्दै गर्नु होला है त द कप्सा ब्लग्स सो किप वाचिङ किप सब्सक्राइब डु सब्सक्राइब अल्सो डु सब्सक्राइब थ्याङ्क यू चाहिँ मेरो गाउँको नजिकैको समुद्रको तटमा आइसकेको छु र यहाँबाट पनि समुद्रको भ्यूहरू हेर्नको लागि एकदम राम्रो ठाउँ छ सो अलिकति समुद्रको भित्रपट्टि छिरेको छ यो ठाउँ एरिया र बिचमा छिरेर चाहिँ यो साइडको चाहिँ तपाईँको चाहिँ बजार ठुलो बिल्डिङहरूको चाहिँ हामीले चाहिँ भ्यूहरू हेर्न सकिन्छ र समुद्र पनि यहीँ नजिकै छ सो हामीहरू चाहिँ यहाँ आएर पनि समुद्रको चाहिँ छुट्टै आनन्द लिन सकिन्छ सो यो ठाउँ चाहिँ म पोइन्ट गरेर तपाईँलाई देखाउँदैछु सो यताबाट तपाईँहरू आउन सक्नुहुन्छ र अहिले त मान्छेहरू एकदमै न्यून रूपमा देख्नुभएकै छैन सायद म बाहेक एक दुईजना होला सायद एकजना पछाडि दुईजना सो मान्छेहरू एकदमै छँदै छैनन् यो कोरोना कारणले गर्दाखेरि राम्रो एउटा कुरा राम्रो पनि हो किनभने आफूले आफैलाई सेफ्टी गरेर राख्नुपर्छ सो सेफ्टीको लागि चाहिँ बाहिर ननिस्किनु यो पनि ठुलो कुरो हो र कोरोना विरुद्धको एउटा अभियान पनि हो तपाईँ पनि घरमै बसेर सेफ भएर चाहिँ आफू र अरूलाई पनि सेफ बनाउनको लागि चाहिँ कोसिस गर्नुहोला र बाहिर हिँड्दा सबभर यो मास्क लगाएर मात्र आउनुहोला सो मैले आफ्नो मास्क लिइरहेको छु त्यस्तै तपाईँहरू पनि बाहिर निस्किनु भयो भने मास्क लिएर चाहिँ लगाएर चाहिँ हिँड्नु होला सो किप सेफ यो चाहिँ पछाडिपट्टिको भ्यू मेरो पछाडिको भ्यू यतापट्टि देख्न सक्नुहुन्छ अरू मान्छेहरू सो किप वाचिङ माई ब्लग